सम्पूर्णलाई म अभिवादन म्याचको म्याचको तर्फबाट मलाई लाग्छ धेरै साथीहरूले उहाँलाई भेट्नु भएको छ नभेटे पनि कुनै दिनमा हामी पक्कै पनि मिल्न मिल्छ I will try to do this brief. छोटकरीमा सबै कुरा भन्ने गर्छु यहाँ But just a few remarks on the Corona situation and what we have been doing in the trade union movement in Denmark. दुईटा कुरालाई हामी राख्छौँ पहिलो चाहिँ कोरोनाको स्थितिको बारेमा केही छोटकरीमा हामी राख्छौँ भने हामी डेनमार्कमा के गरिरहेका छौँ त्यसको बारेमा जानकारी गराउँछौँ We are very aware that the pandemic hits at different times. हामीलाई यो कुरा एकदम थाहा छ हामीलाई पेन्डेमिक यो कोरोना भाइरसले विभिन्न समयमा विभिन्न क्षेत्रमा हानेको छ नराम्रो प्रभाव पारेको छ Depending on which country we are talking about and which region. जुनै पनि कन्ट्रीमा कुन कन्ट्रीको बारेमा कुरा गरे पनि कुनै क्षेत्रमा कसरी गरेको छ भन्ने कुरा राम्रै थाहा छ And the responses from national governments have been very different depending on where we are looking. अनि कुन कन्ट्रीमा कुन देशमा गरिरहेको छ त्यो देश अन्तर्गत सरकारले दिने रेस्पोन्सहरू प्रभावहरू चाहिँ फरक फरक रूपमा देख्न सकिन्छ But I also need to say that the responses that any government can give to COVID also depends on the resources you have at your disposal. सबै अर्को महत्त्वपूर्ण के पनि हो भन्दा कुन देशको कस्तो खाले रेस्पोन्स गर्यो यो पेन्डेमिकमा भन्ने कुरा उसँग भएको चाहिँ नि उसँग अवस्थित अवस्था रिसोर्सले पनि बताउने गर्दछ In Denmark and in Scandinavia, we are very fortunate. हामी डेनमार्क र स्क्यान्डिनेभियन जति पनि देशहरू आबद्ध छौँ हामी चाहिँ वास्तवमा भाग्यशाली छौँ भाग्यमानी छौँ यो अर्थमा Because we have over the centuries created a welfare system that protects everyone. हामी शताब्दीदेखि चाहिँ नि यो वेलफेयर स्टेटको चाहिँ नि के अरे सिद्धान्तबाट आधारितमा चाहिँ नि चलेको भएर हामी आफूलाई भाग्यशाली ठान्दछौँ त्यसले गर्दाखेरि आफू धेरै हामीलाई प्रभाव पार्न सकेन This means that right now on a daily basis more than 150,000 Danes are getting tested. So त्यसको अर्थ के हो 1,50,000 दैनिक रूपमा चाहिँ नि मान्छेहरू कोभिडको बारेमा उनीहरूको टेस्टिङ गरिरहेको छ त्यति प्रचुर मात्रामा चाहिँ उहाँ टेस्टिङले अगाडि बढिरहेको भएको छ And we are a small population of only 5 million. र हामी एकदम सानो 5 मिलियन भनेको 50 लाख What am I trying to say with this? Our government have had, well, several strategies to combat Corona. त्यसको अर्थ के हो भन्दाखेरि हाम्रो सरकारसँग विविध रूपमा योलाई चाहिँ लड्नको लागि विविध रूपका रणनीतिहरू चाहिँ अख्तियार गरेका छन् One, to track down those who are contaminated and get them isolated from those who are not contaminated. पहिलो को चाहिँ नि संक्रमित भएका छलाई पत्ता लगाउने ट्र्याकिङ गर्ने र त्यसलाई चाहिँ नि छुट्याएर राख्ने जसले गर्दा अरूलाई संक्रमित हुन नसक्छ And therefore we have this huge testing capacity because if not you can't do that. अनि यो चाहिँ के कारणले हो भन्दाखेरि हामीसँग हाम्रो स्रोतहरू प्रचुर मात्रामा टेस्टमा प्रयोग गरेको छ अझ यो नभएको भए चाहिँ हामी यस्तो दैनिक रूपमा यति मात्रामा हामी गर्न सक्दैनथ्यौँ Secondly, we have introduced the precautions that you all know with masks and sanitizing, keeping social distance. But Denmark is the country, maybe in the world, where you have used the mask the less. अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सुरक्षा सतर्कता हो तपाईँले सुन्नु पनि भएको छ तपाईँको देशमा पनि गएको छ भनेको मास्क लगाउने सेनिटाइज गर्ने र मलाई लाग्छ डेनमार्क यस्तो देश भनेको अहिले मध्येमा एउटा देश हो जहाँ चाहिँ कमभन्दा कम चाहिँ मास्कको प्रयोग हुन्छ Not that we don't believe in using the masks, but the threat has not been big enough, so it goes up and down. यसको अर्थ यो होइन कि हामी डराउँछौँ अथवा हामीलाई थाहा छैन तर यो चाहिँ हो कि यो जुन डर छ यो तलमाथि भइरहेको कारणले गर्दाखेरि हामी मास्कको प्रयोगलाई प्रयोग गरिरहेको A third initiative has been from the very start to buy huge amounts of vaccine, and we can do that because we are a rich country. तेस्रो भनेको चाहिँ नि भ्याक्सिन खरिद गर्ने प्रक्रिया जुन चाहिँ नि धेरै प्रचुर मात्रामा हामीले खरिद गर्यौँ हामीसँग रिसोर्स पैसा पनि भएकोले गर्दाखेरि होला हामीले चाहिँ नि भ्याक्सिन बढीभन्दा बढी हामी किनेर प्रयोगमा ल्यायौँ Because when you are vaccinated, you are not a danger anymore. सबै अनि यसको महत्त्वपूर्ण पक्ष भने जब तपाईँले भ्याक्सिन पाउनुहुन्छ तपाईँ खतराको केन्द्रबाट बाहिर आउनुहुन्छ तपाईँलाई खतरामा पर्नुहुन्छ Today, more than 75% of the Danish population has been vaccinated twice. 75% भन्दा धेरै डेनिसहरू आज दोस्रो खोप लगाइसक्नु भएकोमा 75% लगाइसक्नु भएको छ
and we are now giving the whole population a third jab. अनि हामी सम्पूर्ण हाम्रो डेनमार्कमा बसेका हामीलाई तेस्रो चाहिँ नि प्रक्रियागत रूपमा तेस्रो चाहिँ नि हामी भ्याक्सिन प्रयोग गरेका छौँ. My brother Woody comes from Sweden. Well, he lives in Sweden. मेरो बुद्धि ब्रदर चाहिँ नि स्विडेनबाट आउँछ, उहाँ स्विडेनमै बस्नुहुन्छ. He's one of our good neighbors in Scandinavia. स्क्यान्डिनेभिया मध्येको उहाँ डेनमार्क र स्विडेन चाहिँ नि एउटा असल छिमेकी छ. But they have chosen a completely another strategy than the Danish government. तर यति भन्दै गर्दाखेरि स्विडेनले चाहिँ नि डेनमार्कभन्दा फरक किसिमको रणनीति अख्तियार गरेको छ. It's not up to me to judge whether one is better or the other, but we can just see that although we have almost the same conditions, we can take different roads. यसको अर्थ मैले यो भनिरहेको छु कुन राम्रो कुन नराम्रो कुन ठिक कुन बेठिक यसको अर्थ के हो भन्दाखेरि हाम्रो आफ्नो बाटो अख्तियार गरेको छ, हाम्रो आफ्नो रणनीति रहेको छ, तर कुन बाटो जाने भन्ने कुरा आफूमा निहित रहेको छ. There was a time where when Danes want to party, they went to Sweden. एउटा समय थियो जब डेनिसहरूलाई चाहिँ रमाइलो गर्नु पर्थ्यो, पार्टी गर्नु पर्थ्यो, उनीहरू चाहिँ स्विडेन जाने. किनकि स्विडेन चाहिँ ओपनै थियो, खुल्ला थियो. Because there were no restrictions. अनि डेनमार्कमा चाहिँ रेस्ट्रिक्सन थियो, रुकावट थियो. अनि रमाइलो गर्नु पर्यो भने कहाँ जाने भन्दाखेरि चाहिँ नि त्यहाँका मान्छेहरू चाहिँ स्विडेनमा गएर रमाइलो गर्छ. But I think the Swedes have also paid the price for their strategy. So I think it's not the time to evaluate now. We can do that when the pandemic has been going on for a longer time, and we believe it has come to stay. तर यति भन्दै गर्दाखेरि त्यो पार्टीको कार्यालयले ठुलो मूल्य चुकाउनु पर्यो. मलाई लाग्छ अहिलेको समयमा हामी के गर्ने कसो गर्ने भन्दा पनि यो समय चाहिँ नि यस्तै प्रकृतिको अलिकति कस्तो खाली हो भन्ने किसिमको अवस्थामा रहेकोले गर्दाखेरि हामी सजग भएर अगाडि बढ्नु पर्ने हुन्छ. What many people see as a paradox. धेरै मान्छेले यो नबुझ्ने विषयमा के हो भनेर थाहा नपाएको जस्तो गरेको होइन, बुझ्ने रूपमा लिएका छन्. Is the fact that the Danish economy has almost never been stronger than it is now. अहिलेको डेनमार्कको चाहिँ नि आर्थिक अवस्था सबैभन्दा राम्रो भएको छ, जुन चाहिँ कहिले पनि देखिएको थिएन, भएको थियो. We are again below 4% of unemployment. 4% of unemployment. Yeah. Below 4% चाहिँ नि के अरे यो गरिबीको रेखा मुनि हुन्छ. And that is a sign of a very, very strong and sound economy. यसले के प्रमाणित गर्छ भने हामी धेरै एकदम सबल र सक्षम किसिमको आर्थिक अवस्थातिर अगाडि अग्रसर भइरहेका छौँ. And another paradox, or something that is sometimes hard to look at, because we have not been able to travel 1, 2, or 3 times a year, people are now buying houses as never before. अनि अचम्मको कुरो छ यो होइन, मान्छेहरू 1-2 चोटि मात्रै यसो धेरै भयो भने यसो घुम्न जाने मात्रै हुन्छ भने अहिले जस्तो गरिकन धेरैभन्दा धेरै मान्छेले घर किनिराख्नु भएको छ. त्यति पैसा भयो घर किन्ने चाहिँ नि यो सिलसिला चाहिँ नि धेरै मात्रामा बढेर गएको छ. Also in Asia. एसियामा पनि यो कुरा लागु हुन्छ, घर किन्ने कुराहरू. So and I will finish for here now, but it's just to show that the situation is individual for each country. अब म यहाँ यो कुरालाई मेरो आफ्नो भनेका भनाइलाई मैले खतम गर्छु, तर के भन्न खोजेको मैले भन्दाखेरि हरेक देशको आफ्नै किसिमको अवस्थिति रहेको छ र अवस्थिति चाहिँ फरक रूपमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ यसलाई चाहिँ भन्न खोजेको. But it's a fact that the country we have in Denmark as it is today, it has been shaped by the trade unions. अनि सबैभन्दा महत्त्वपूर्ण कुरा जुन देश डेनमार्क अहिले रहेको छ यसलाई बनाउने काम, यसलाई आकार बनाउने काम चाहिँ नि ट्रेड युनियनको चाहिँ मुख्य भूमिका रहेको छ. And I believe part of the explanation why we've had so much success is that we believe in social dialogue. सबैभन्दा महत्त्वपूर्ण कुरा यो विजयको यो उत्सवको सफलताको सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ नि हामी चाहिँ सामाजिक मुद्दा सामाजिक संवादमा चाहिँ हामी विश्वास गर्छौँ, सोसियल डायलगमा हामी विश्वास गर्छौँ. And I hope we all understand the same when we talk about social dialogue. It's employers and the employees or the unions sitting around the same table and solving problems. मलाई लाग्छ यो हामी सबैले बुझेका छौँ कि सामाजिक संवाद भनेको के हो, कामदार र काम दिने कम्पनीका मान्छेसँगै बसेर हामी सँगै बसेर संवाद गर्ने भन्ने कुरा हामी राम्ररी बुझेका छौँ. यो महत्त्वपूर्ण हो. We call it a Danish system where we don't involve the government. हाम्रो यो डेनिस हामी यसलाई चाहिँ डेनिस चाहिँ प्रकृतिको अवस्थिति भन्छ जहाँ चाहिँ हामी गभर्नमेन्टलाई चाहिँ त्यहाँ ल्याउँदैनौँ, राख्दैनौँ. Because we believe
that the employers and the unions are those who knows the best how the labor market is regulated. हामी के विश्वास गर्छौँ भन्दाखेरि गभर्नमेन्ट भन्दा पनि सरकार भन्दा पनि ट्रेड युनियनले र काम गर्ने कम्पनीका मान्छेले यो कुरा राम्ररी बुझ्ने गर्दछन् सरकार भन्दा. And that is why we use our CBAs to regulate almost everything in our labor market. त्यसैले हामी CBA लाई चाहिँ यो कुरा सबै कुरालाई प्रोत्साहित गर्नलाई चलाउनलाई चाहिँ CBA लाई बढी भन्दा बढी मात्रामा हामी प्रयोग गर्ने गर्दछौँ. Yeah. I think that's enough for now, but you are of course more than welcome to ask questions during these 3 days, and I'm looking forward to a very fruitful 3-day session where we learn from each other. आजलाई म यतिमै टुङ्ग्याउँछु, तर यसको अर्थ यो होइन तपाईसँग केही प्रश्न भयो भने हामी 3 दिन सँगै बस्ने गर्छौँ र 3 दिनमा तपाईँले धेरैभन्दा धेरै प्रश्न गरेर मलाई लाग्छ एक किसिमको हाम्रो राम्रो वातावरणमा हामीले यो कुरालाई एउटा निक्योलमा ल्याउन सक्छौँ. धन्यवाद. Thank you.